दर्शकबिन नमस्ते। समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। कार्यक्रममा आज हामीले सुरक्षाको विषय उठाउने प्रयास गरेका छौँ। खास गरी मुलुक र जनताको सुरक्षा नै सबैभन्दा ठुलो विषय हो भन्ने हामीले ठानेका छौँ र यसमा राज्यको नीति नियमहरू के कस्ता छन् र यसलाई अझै कसरी प्रभावकारी बनाउन सकेर हामी हाम्रो मुलुक र जनताको एउटा स्थिरताको निम्ति समृद्धिको निम्ति काम गर्न सकौँला, त्यसमा केन्द्रित हुने आज हाम्रो प्रयास छ। यसको निम्ति हामीसँग सुरक्षाविद सुरेश शर्मा अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँ चाहिँ नेपाल इन्स्टिच्युट फर स्ट्राटेजिक स्टडीमा पनि संलग्न हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई। धन्यवाद। अब सुरेश शर्मा भनेपछि तपाईँलाई हामीले चिनेअनुसार तपाईँ नेपाली सेनामा लगभग 32-33 वर्ष बिताइसकेको मान्छे। अब अहिले नेपाल इन्स्टिच्युट फर स्ट्राटेजिक स्टडीमा पनि तपाईँ इन्भल्भ हुनुहुन्छ। यो हिसाबले हेर्दाखेरि जुन मैले चाहिँ पृष्ठभूमिमै नेपालको सुरक्षा, जनताको सुरक्षा भन्ने कुराहरू उठाएँ, यसको निम्ति पक्कै पनि तपाईँ प्रपर मान्छे हो। जुन चाहिँ यो नेपाल इन्स्टिच्युट फर स्ट्राटेजिक स्टडी भन्ने छ, यसले के काम गर्छ त्यहाँबाट कुराको थालनी गरौँ। अब यो नेपाल इन्स्टिच्युट फर स्ट्राटेजिक स्टडिज भन्नेको एनजिओ हो, नन गभर्मेन्टल अर्गनाइजेसन। यसले विशेषतः सेक्युरिटी, पिस, डेमोक्रेसी, डेभलपमेन्ट हेर्छ। यो थिङ्क ट्याङ्क अर्गनाइजेसन नै हो र राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय इस्युजहरूलाई मूल्याङ्कन गरिकन र पोलिसी अब्जेक्टिभ त्यसलाई के प्रकारले चाहिँ निराकरण गर्ने, समस्याहरूलाई कसरी निराकरण गर्ने भन्नेसम्म यसको म्यान्डेट रहन्छ। एउटा थिङ्क ट्याङ्क भन्नुभयो, त्यसबाट आएको कन्क्लुजनलाई के गर्नुहुन्छ? कन्क्लुजन कुनै इन्स्टिच्युटले माग्यो भने हामी उपलब्ध गराउँछौँ, अन्यथा हामीसँगै रहन्छ। आफै अध्ययन गर्ने, आफैसँग राख्ने नै भन्नु पर्यो। त्यसको प्रयोग त गर्नु पर्यो नि सर। प्रयोग आवश्यकता अनुसार हो। सधैँभरि त्यो इस्युजहरू त्यति चाहिरहेको अवस्था पनि हुँदैन। अध्ययन गरेर डकुमेन्टेसन राखेर लाइब्रेरीमा मात्रै राखेर के काम हो र? अब यसको कन्टिन्युटी चाहिँ भइरहेको छ अध्ययनको र अब कुन विषय, कुन प्रसङ्गलाई यसले निकालेको निचोडहरू आवश्यक पर्छ त्यो हामीसँग सेयर गर्न सक्नुहुन्छ। हाम्रो सरकारी निकाय, मन्त्रालय अथवा सुरक्षा निकायहरूसँग अथवा सम्बद्ध अन्य निकायसँग कुनै समन्वय छैन? त्यो कोरिलेसन अहिलेसम्म हामीले प्राप्त गरिसकेको छैन। अब प्रसङ्ग निकालिहाल्नुभयो, विदेशमा यस प्रकारका इन्डिपेन्डेन्ट थिङ्क ट्याङ्कहरूले निकालेका अध्ययन र त्यसबाट निस्केको निचोडहरूलाई राष्ट्रले अप्टिमाइज गरेको हुन्छ, प्रयोग गरेको हुन्छ। यदि उनीहरूलाई यसप्रति विश्वसनीयता छ भने उनीहरूले प्रयोग गर्ने पनि पाइन्छ। तर नेपालमा यो शैलीमा काम सुरु भइसकेको जस्तो मलाई लाग्दैन। अब आफूले गरेको अध्ययनलाई एउटा जनतामाझ, सर्वसाधारणमाझ लैजानेको निम्ति तपाईँले कुनै जर्नल निकाल्ने, जानकारी दिने, यो प्रकाशन गर्नुहुन्छ कि गर्नुहुन्न कि गोप्य नै राख्नुहुन्छ? होइन, हाम्रो उद्देश्य जर्नल निकाल्ने नै हो छ र त्यो वार्षिक रूपमा निस्कन्छ पनि। त्यसबाहेक हाम्रो वेबसाइटबाट पनि आम जनताले वेबसाइटमा गएर हाम्रा विचारहरू त्यो हेर्न सक्नुहुन्छ। अध्ययनको निष्कर्ष तपाईँहरू निःशुल्क दिनुहुन्छ? कुनै त्यसको चाहिँ बेच्ने काम, सूचना बेच्ने काम हुँदैन? हालसम्म निःशुल्क नै हो। तर कुनै निकायबाट, सरकारी निकायबाट यो विषयलाई अध्ययन गरिकन यसबाट निचोडहरू र कन्क्लुजनहरू, पोलिसी अब्जेक्टिभ्सहरू निकालेर दिनुभयो भनेर काम लगाइयो भने त्यही अनुसारको काम गर्न पनि सकिन्छ। अब यो संस्थाको धेरै नै पिस, सेक्युरिटी, डेभलपमेन्ट एन्ड डेमोक्रेसी रहेछ। कार्यक्रमको विषय पनि त्यही नै हो, हाम्रो देशको आवश्यकता पनि त्यही जस्तो लाग्छ। तपाईँहरूको अहिलेसम्मको अध्ययन अनुसार हाम्रो देशको जो सेक्युरिटी छ, जो पिसको कुरा छ, त्यसमा के निष्कर्षमा पुग्नुभएको छ तपाईँहरू? अब मलाई लाग्छ, मेरो आफ्नो पर्सनल ओपिनियन पहिला भनौँ, मलाई लाग्छ हामीले निकै उन्नति गरिसकेका छौँ यस सन्दर्भमा। अब हामी यथास्थितिमा त पक्कै पनि छैनौँ। इन एभ्री एस्पेक्ट, पिसमा, सेक्युरिटीमा। अब पिसको त यहाँलाई नै थाहा छ, हामीले एउटा लजिकल कन्क्लुजनमा ल्यायौँ। 1352 माओइस्ट कम्बाटेन्टहरूलाई नेपाली सेनामा ल्यायौँ र त्यसपछि अब कन्स्टिट्युसन हेज बिन प्रमुलगेटेड भनिसकेको पनि छ। तर यसो म भन्दिनँ कि सबै कुराहरू टोटली कम्प्लिट भइसक्यो चाहिँ म भन्दिनँ। तर द प्रोग्रेसन
हामीले जुन प्रकारले चाहिँ हाम्रो अगाडि जानुपर्ने थियो त्यो हामीले प्राप्त गर्दैछौँ। वी आर मुभिङ टुवर्ड्स द पिस। पिस अवश्य पहिलाभन्दा स्टेबल छौँ, हामी पिसफुल छौँ। यो पिस भन्ने चिज चाहिँ अब हामीले जे अर्थमा कुरा गर्दैछौँ त्यो होला। हुन त अब शान्ति भनेपछि मान्छे आत्मिक शान्तिको कुरा गर्ला, आध्यात्मिक शान्तिको कुरा गर्ला, त्यो छुट्टै पाटो हो। तर सुरक्षाले प्रदान गर्ने शान्ति होइन, त्यसमा चाहिँ हामी विकास नै गरिरहेका छौँ, प्रगति उन्मुख नै छ। अब पिस सेक्युरिटी अलि सानो रूपले परिभाषित गर्न सक्ने विषय त पक्कै पनि होइन। अब सेक्युरिटीमा विशेष गरी यहाँले अघि नै भन्नुभयो जनता र स्टेटको सुरक्षा, राष्ट्रिय स्वार्थको प्रोटेक्सन, बचाउ र आफूले चाहेका समुन्नत रूपले देशलाई विकास गर्ने प्रक्रियाहरूमा संलग्न हुने सबै चिजहरू, सबै कम्पोनेन्टहरू त्यसमा हुन्छ। अब रुल्स रेगुलेसन, नियमहरू, सही रूपका कानुनहरू बनिएका छन् भने त्यसको कार्यान्वयन गर्दै जाँदाखेरिमा पिस पनि एचिभ हुन्छ, त्यो सेक्युरिटी पनि प्राप्त गर्न सकिन्छ। तर अब सेक्युरिटीमा अन्य कम्पोनेन्टहरू छन्। अब जस्तो इकोनोमी भयो देशको, अब देशका चाहिँ सुरक्षा संयन्त्र भयो, सिभिल सोसाइटी भयो, एजुकेसन भयो, देशका प्रोडक्टिभिटी, एग्रिकल्चर, इन्भाइरोमेन्ट, यावत चिजहरू त्यसका कम्पोनेन्टहरू हुन्, सेक्युरिटीका कम्पोनेन्ट हुन्। यो सबैको स्ट्रेन्थेन गऱ्यो भने मात्रै पूर्णतया सेक्युरिटी प्राप्त हुने हो। अहिले अब हाम्रो मुलुक र यहाँको नागरिकको सुरक्षाको निम्ति यदि खतरा छ भने कहाँबाट छ? अब अब्जेक्टिभली खतरा यही हो भनेर भन्नुभन्दा पनि हामी यो फेनोमेननमा, यो ग्लोबल सेक्युरिटी इन्भाइरोमेन्टमा, रिजनल र हाम्रो यो जियो स्ट्राटेजिक जुन नेपालको लोकेसन छ त्यसमा हामी कहाँ छौँ भनेर मूल्याङ्कन गर्न जरुरी छ। हाम्रा छिमेकी राष्ट्रहरू अत्यन्तै विकसित हुँदै गइसकेका छन्, हामी कमजोर छौँ इन टर्म्स अफ हाम्रो इम्प्लोइमेन्टमा, हाम्रो प्रोडक्टिभिटीमा, हाम्रो बिजनेसमा, हाम्रा चाहिँ सबै संयन्त्रहरू अलिक कमजोर छन्। अब यी आधारशिलाहरूलाई प्राप्त नगरुन्जेलसम्म हामी कमजोरै हुन्छौँ र यसको इम्प्याक्ट चाहिँ पिसमा र सेक्युरिटीमा पर्ने नै हो। हाम्रो इम्प्लोइमेन्टको आँकडा हेर्ने हो भने हामी अत्यन्त कमजोर छौँ। हाम्रा हरेक दिन 400-500 जना भन्दा पनि बढी युवाहरू बाहिर रोजगारको लागि चाहिँ जानुहुन्छ। अब त्यो वर्कफोर्स, त्यो ह्युमन रिसोर्स हामीले प्रयोग गर्न सक्दैनौँ र पछि भविष्यमा त्यो ठुलो वर्कफोर्स जुन बाहिर गइरहेको छ लाखौँको सङ्ख्यामा, ती नेपालमा आए भने त्यसलाई व्यवस्थित गर्नको लागि हामीसँग योजनाहरू छैन र त्यस कारणले त्यो फ्रस्ट्रेटेड, त्यो डिसग्रन्टल्ड र चाहिँ अभावमा रहेका त्यो मास, त्यो ठुलो एउटा समूहलाई म्यानेज गर्नुपर्दा त्यसमा सेक्युरिटीका च्यालेन्जहरू फेरि पनि आउँछ। यो सेक्युरिटीको च्यालेन्जहरू आफ्नो ठाउँमा छ, तर सेक्युरिटी प्रदान गर्ने निकायहरू जो हामी कहाँ छन्, निकायहरू मैले इङ्गित गर्न खोजेको नेपाल आर्मी, नेपाल प्रहरी, सशस्त्र अनुसन्धान, उनीहरू कतिको चाहिँ प्रोफेसनल भइरहेका छन्? अब यसमा मेरो अत्यन्त सकारात्मक दृष्टिकोण छ। यो सेक्युरिटीका तिनै कम्पोनेन्टहरू नेपाली सेना, नेपाल प्रहरी, आर्म्ड पुलिस फोर्स र राष्ट्रिय अनुसन्धान, उहाँहरूको केपेबिलिटी पहिलाभन्दा जुन हामीले देखेका छौँ स्ट्रेन्थ वाइज र काम गर्ने ढाँचा र परिपक्वता, प्रोफेसनलिजममा अवश्य पनि उहाँहरूको बृहत्तर भएको छ। सर, इन्डिकेटर अलिक डिफ्रेन्ट छ है सर। नेपाल प्रहरीको प्रशंसा हामी गरिरहन्छौँ, उहाँहरूको चाहिँ देश विदेशमा उहाँले प्रतिष्ठा कमाउनु भएको छ, तर यो पनि नबिर्सौँ आइजिपीहरू चाहिँ जेलमा छन्, भ्रष्टाचार काण्ड लगायतका। विश्वास कहाँ गर्ने, सेक्युरिटीको कुरो र करप्सन पनि सँगै जोडेर आउला, उनीहरू चाहिँ कतिको प्रोफेसनल छन् भन्ने कुरा त्यहाँ पनि देखिन्छ। अब धेरै प्रश्न नगरौँ, नेपाल आर्मीमा पनि यो किसिमका विवादहरू हिजो नदेखिएको होइन, राजनीतिबाट प्रभावित भएर अब प्रधान सेनापति को हुने को नहुने भन्ने कुरामा कति कटवाल काण्ड भए अथवा खड्केका कुरा आए। अब धेरै चिजहरू त्यतातर्फ नजाउँ, मैले इङ्गित पार्ने गर्न खोजेको, हाम्रा सीमामा पिलरहरू रातका रात गायब भइरहेको अवस्था छ, राजधानीमै प्रतिष्ठित मान्छेको अपहरण हुन्छ। यी इन्डिकेटरहरूले कसरी भन्ला कि उहाँहरू प्रोफेसनल हुनुहुन्छ, दक्ष हुनुहुन्छ, होइन, राम्रो चिज गरिरहनु भएको छ भन्ने चिज त हामीले कहाँनिर प्रत्याभूत गर्ने? अब
अब यसमा रियलिजम एकतिर छ र आइडियलिजम एकतिर हुन्छ। अब स्यामुअल पी हन्टिङटन उहाँले भने बमोजिम चाहिँ के बुझिन्छ भनेदेखि चाहिँ आर्म्ड फोर्सेसमा भएका व्यक्तिहरू अत्यन्त प्रोफेसनल हुनुपर्छ, अत्यन्त प्रोफेसनल हुनुपर्छ भनेर उहाँले जुन एउटा आइडियल एउटा चाहिँ प्रतिपादन गर्नुभयो त्यसअनुसारका यहाँले भन्नुभएको जस्तो अहिले लिडरसिपहरू त्यो हुनु भएन, त्यो गुण उहाँहरूमा नहुनु त्यो दुर्भाग्य हो। अब त्यो व्यक्तिको समस्या हो कि त्यो इन्स्टिट्युटमै कुनै अब त्यो संस्कार त्यो प्रवृत्ति हुर्किरहेको छ? अब करप्सनको संस्कार नेपालमा कसरी हुर्क्यो यो पनि एउटा विषय अध्ययन गर्न लायक नै छ। इन एभ्री सेगमेन्ट, इन एभ्री फिल्ड्स, हरेक निकायमा एकदम इन्स्टिट्युसनलाइज भइरहेको छ। त्यसले ग्रसित पारेर ती इन्स्टिट्युसनलाई पनि छोएको हो कि जस्तो मलाई लाग्छ। अब सुरक्षा प्रदान गर्ने निकाय नै त्यो किसिमका गतिविधिमा संलग्न हुने, उनीहरू त्यो जर्जरमा त्यो दलदलमा फस्ने हो भने मुलुक र जनता कहाँनिरबाट कसरी सुरक्षित हुन्छन्? स्थिति त दिन प्रतिदिन बिग्रिँदै गएको पो देखिन्छ त। निकाय यहाँले भन्नुभयो बमोजिमै करप्सनमा इन्भल्भ हुँदैन, व्यक्तिगत हो यो कुरो। अब व्यक्तिगत आचरण, उहाँको क्वालिटी, गुण, चिज र त्यो करियर प्लानिङमा उहाँहरूलाई कसरी त्यो सिनियर पोजिसनमा लगियो त्यसलाई नै राम्रोसँग चाहिँ क्रस सेक्सन गरिकन चाहिँ हेर्नुपर्ने चिज हुन्छ। पछिल्लो समयमा के देखेको छ सर, हाम्रो हरेक निकायहरू राजनीतिबाट प्रभावित हुने, दलका नेताहरू सरकारले सुरक्षा निकाय लगायत विभिन्न कम्पोनेन्टहरूमा हस्तक्षेप गर्ने, त्यो हस्तक्षेपलाई पनि हाम्रा अधिकारीहरूले सहर्ष स्वीकार गर्ने, त्यसैको एउटा कारण हो कि त्यो पनि? अब राजनीतिक हस्तक्षेप भने जानी जानी हुँदैन, यो इन्डाइरेक्टली नै हुने जस्तो लाग्छ मलाई। र यहाँनिर के एउटा कुरा विचार गर्न मननीय छ भने जुन जस्तो इन्स्टिट्युसन जुन कि राजनीतिसँग अलग्गै रहनुपर्ने छ, उहाँहरूको राजनीतिक व्यक्तित्वहरूसँग जुन लगाव हुन जान्छ त्योलाई निषेध गरिनुपर्छ। त्यो चाहिँ इन्स्टिट्युसनली नै त्यसलाई डिस्करेज गरिकन र त्यो राजनीतिक लगाव हुनलाई चाहिँ दिनुहुन्न। त्यसपछि राजनीतिक जुन हस्तक्षेपको बाटो पनि त्यहीँनिर रोकिन्छ। र अर्को कुरा आयो के भने कार्यान्वयन, नीतिहरूलाई कार्यान्वयन गर्ने पक्षका कुराहरू आए। अब नीतिहरूलाई कार्यान्वयन गर्नको लागि पनि पहिला नीति बन्नुपर्छ। त्यो नीति बन्दाखेरिमा विशेष गरेर त इन्स्टिट्युसनको हितको लागि इन्स्टिट्युसनबाट बनिनुपर्छ। कहिलेकाहीँ त्यसलाई के भनिन्छ भनेदेखि चाहिँ बटम अप अप्रोच पनि भनिन्छ, तलबाट माथि जाने, न कि माथिबाट तल। अब माथिबाट तल आयो भनेदेखि त्यसमा चाहिँ एररहरू हुनसक्छ, एनोम्यालिज हुनसक्छ, त्यसमा चाहिँ गलत निर्णयहरू चाहिँ भएका हुनुपर्छ। अनि त्यस कारणले बेला बखतमा त्यो निर्णयहरू बदल्ने, पोलिसीहरूलाई चेन्ज गर्ने। बटममा भन्दा पनि टप टु बटनको कल्चर बढी हुर्किएको छ नि त। टप टु बटमलाई त्यति लाद्ने प्रवृत्ति हो। हजुर, यसलाई राम्रोसँग विचार गरिकन मात्रै। अब टप टु बटम पनि होला, कुनै कुनै नियमहरू टप टु बटम पनि हुनुपर्ने हुन्छ। अहिले मात्रै हामीले कुरा गऱ्यौँ डेमोक्रेटिक कन्ट्रोल अफ आर्म्ड फोर्सेस, किनभने डेमोक्रेटिकली इलेक्टेड पार्लियामेन्टेरियन्सहरूले चाहिँ बनाउने नियमहरू हुन्। अब त्यो माथिबाट पनि आउनुपर्छ, कति हदसम्म त्यो पनि आवश्यक। ठिक छ, नीति नियमहरू ऐनहरू बन्लान्, तर त्यसको कार्यान्वयनमा हामी कतिको खर उत्रिन्छौँ भन्ने कुरा हो। जस्तो मैले अघि नै पनि भने, सीमामा हाम्रा पिलरहरू गायब हुन्छन्, देशका विभिन्न ठाउँमा विखण्डनका नारा लाग्छन्, अनि सुरक्षा निकायका प्रमुखहरू देशभरि भ्रमण गएर हामी ठुलो हेरेर बस्दैनौँ, सार्वभौमसत्ता, मुलुकको अखण्डता, जनताको सुरक्षाको निम्ति हामी एक्सनमा जान्छौँ भन्छन्। यो केवल भर्बल स्टेटमेन्ट चाहिँ देखिन्छ, एक्सन कहीँ पनि यो रिफ्लेक्सन भएको पाइँदैन। यो चाहिँ के भएको छ? अब सीमामा भएका गतिविधिहरूलाई हेर्नको लागि त्यो इन्स्ट्रुमेन्ट, नेसनल इन्स्ट्रुमेन्ट छ, त्यो स्थानीय निकायदेखि नै माथिसम्म नै छ, त्यसको मिनिस्ट्री नै छन्। अब त्यसबाट हेरिनुपर्छ। र त्यसबाहेक अन्य मुद्दाहरू जे छन्, जोसँग सम्बन्ध छ त्यसले नै गर्ने हो। र कुनै व्यक्ति विशेषले, कुनै इन्स्टिट्युसनको लिडरसिपले हामी ठुलो हेरेर बस्दैनौँ भन्नेमा मेरो चाहिँ के लाग्छ भनेदेखि चाहिँ त्यो उहाँहरूको आफ्नो दृष्टिकोण हो। अवाञ्छनीय क्रियाकलापलाई ठुलो हेरेर बस्न त पटक्कै पनि मिल्दैन। वैधानिक तवरले त्यसको चाहिँ सही तरिकाले एक्सन देखिएन कि एक्सन त्यो अनुसारको यो जनताको सेन्टिमेन्ट हो कृष्णजी। एक्सन भन्नाले त्यसमा अन्य प्रोसिजरहरू, अन्य इन्स्ट्रुमेन्टहरू, अन्य अप्सनहरू प्रशस्त हुँदै
सुरक्षा सेना सुरक्षा फोर्सहरू एक्सनमा नजाने हो भने त्यो किसिमका उत्तेजक कुरा बोल्न जरुरी छ। यहाँ अलिकता अप्ठ्यारो प्रश्न गर्नुभयो यहाँले जस्तो लाग्छ मलाई। अब त्यो कुन सन्दर्भमा आएको त्यसलाई पहिला बुझ्नु जरुरी छ। अब सुरक्षाको दृष्टिकोणले आफूलाई थ्रेट लागेको, आफूलाई भविष्यमा यसबाट चाहिँ त्यसको स्पार्क त्यो साइकोलोजिकल्ली ट्रिट गरौँ भन्ने हो। अन्ततोगत्ता त्यसले खराब गर्छ, हानि पुर्याउँछ भन्ने थाहा हुँदै त्यसबारे आफूले नबोलिकन बस्नु पनि मलाई ठिक त लाग्दैन। तर यो भन्नुको तात्पर्य यो होइन कि तत्कालै त्यसमा एक्सन गइहाल्नुपर्छ र गर्नुपर्छ भन्ने त्यो आशयको त्यो अभिव्यक्ति नहोला। अर्को के छ भने सर, हामी कहाँ चाहिँ यो सुरक्षा निकायबीच आपसी समन्वय छैन भन्छन् कि हाम्रो आर्मी होस्, पुलिस होस्, सशस्त्र यो चाहिँ विश्वमै उत्कृष्ट छन्, राम्रो अनुसन्धान गर्छन्, विश्वमा हुने ट्रेनिङहरूमा उहाँहरू उत्कृष्टता हासिल गरेर आउनुहुन्छ। तर आफ्नै देशमा चाहिँ यो सुरक्षा निकायबीच आपसी समन्वय नहुँदाखेरि बेला बेलामा दुःखद घटनाहरू भएका र सुरक्षा प्रदान गर्न सकिने सक्षमता भएर पनि त्यसमा खरो उत्रिन नसकेको यो किसिमको एउटा कुरा छ। साँच्चै नै के हाम्रो सुरक्षा निकायबीच समन्वय हुँदैन? समन्वय चाहिँ भइरहेकै छ। राष्ट्रिय सुरक्षा परिषदमा अब सबै निकायको प्रतिनिधित्व हुन्छ। त्यो सबभन्दा एपेक्स बडीमै सबैको प्रतिनिधित्व हुनु भनेको त्यो समन्वयकारी भूमिकाको लागि त्यो एउटा चाहिँ ठुलो महत्त्वपूर्ण एभिडेन्स हो। अब त्यसबाहेक पनि अर्गनाइजेसनको चाहिँ इन्टर रिलेसनसिप पहिलेदेखि नै भइरहेको नै छ। तर यहाँले भन्नुभएको जुन चुनौती चाहिँ छ, किनभनेदेखि अलिक कम्पार्टमेन्टल हुन्छ आफ्नो रोल्स रिस्पोन्सिबिलिटीले गर्दाखेरिमा तिनटै निकायहरूको केही हदसम्म कम्पार्टमेन्टल पनि हुन्छ र सबै चिजहरू सेयर गर्नलाई पाइराखेको पनि हुँदैन र यो समन्वय हुनुपर्छ भनेर सोच आइकन त्यो समन्वयकारी एउटा प्रावधान त्यो भइसकेकै छ। त्यसमा पनि अझ विशेष गरी नेपाल आर्मीको मा अलिक फोकस गरेर एउटा क्वेसनमा गरिहाल्छु सर। त्यसमै अब त्यति लामो समय बिताइसक्नु भएको छ। इमिडिएट केही घटना भयो त्यहाँ चाहिँ इमिडिएट मोबिलाइज हुनुपर्ने छ, तर नेपाल आर्मी प्रक्रिया कुरेर बस्छ, माथिको आदेश कुरेर बस्छ। त्यो बेलासम्म त यहाँ नोक्सान जे हुनुपर्ने हो सब भइसकेको हुन्छ। यो विगतमा द्वन्द्वकालका पनि केही दृष्टान्तहरू यसमा छन्, त्यसो चाहिँ किन हुन्छ? अब यसमा दुईटा एस्पेक्ट छ। ह्युम्यानिटेरियन प्राकृतिक प्रकोप जस्ता समस्याहरूमा तत्काल खटिनु पर्दा माथिको आदेश कुर्नु पर्दैन। त्यसमा रेगुलेसनले नै क्लियर कट भनिदिएको छ कि लोकल कमान्डरले तुरुन्तै एक्ट गर्न सक्छ र जिल्लामा पनि प्रजिएको अध्यक्षतामा एउटा सुरक्षा ऊ पनि छ र त्यस अरू चाहिँ नेपाली सेना प्रयोग हुने भने यो अन्तिम शक्तिको रूपमा हो। अब त्यसको एउटा ग्रेजुअल रिस्पोन्स कुनै पनि घटना घट्यो अथवा घट्नुभन्दा अगाडि नै पूर्वानुमान गरिकन त्यसको ग्रेजुअल रिस्पोन्स लिन जाने समयसम्म हामीसँग प्रशस्त ग्याप हुन्छ र त्यो चेन अफ कमान्डमा माथिसम्म जान्छ र माथिबाट त्यसको चाहिँ एउटा वैधानिक त्यसको अप्रुभल पाइकन सेना खटिने हो। अब त्यसबाहेक अन्य सुरक्षा निकायहरू जस्तै नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, उहाँहरूको पनि आफ्नो म्यान्डेट दिएको छ र उहाँहरू खटिनुहुन्छ। त्यस कारण मलाई ग्याप होला जस्तो मलाई लाग्दैन। द्वन्द्वकालको यहाँले जुन एउटा प्रसङ्ग उठाउनु भयो त्यसमा पनि त्यही नै थियो। त्यसमा राष्ट्रिय सुरक्षा परिषदबाट पारित गरिकन त्यसको एउटा पद्धति त्यसको वैधानिक तवरले निकै माथिल्लो तहमा गएर त्यसको अप्रुभल भएर स्वीकृति प्राप्त गरिकन तल निर्देशन दिनुपर्ने थियो। तर त्यो नभइकन तत्कालीन प्रधानमन्त्रीबाट सिधै त्यो चेन अफ कमान्ड केही हदसम्म ब्रेक हुन गएको हुनाले केही ढिलो भएको हो। अन्यथा त्यस्तो मैले अरू दृष्टान्तहरू एउटा नागरिक स्तरमा जुन सम्बन्ध हुनुपर्ने हो नि, जस्तो अब सुरक्षा निकायसँग त जनताको भरोसा हुनुपर्ने, विश्वास गर्नुपर्ने, उनीहरूको उपस्थिति आएपछि आफूलाई अझै सुरक्षित महसुस गर्नुपर्ने, खुसी हुनुपर्ने। तर हामी कहाँ अझै पनि नेपाल आर्मी होस्, पुलिस होस्, सुरक्षा निकायका मान्छे देखेपछि सर्वसाधारणमा एउटा टेरर आउँछ कि अझै पनि। हुन त पुलिसले चाहिँ माई फ्रेन्ड, पुलिस माई फ्रेन्ड भन्ने एउटा नारा निकाल्छ। आर्मीले पनि गाउँ गाउँमा बसेर विकास निर्माणका गतिविधिहरू सञ्चालन गरेर जनतासँग सम्बन्ध स्थापित गर्ने प्रयास गर्छ। तैपनि यो भएको पाइँदैन। यो चाहिँ किन? यसको अलि अचम्मको उयो छ। सैनिक जवानहरूले जनताहरूसँग त्यति घुलमिल हुने मौका पाउँदैन र घुलमिल हुनुपर्छ भन्ने पनि मलाई लाग्दैन। जब जब समस्या पर्छ र नागरिक सम्बन्धका
क्रियाकलापहरू टड्कारो देखिन्छन् त्यस बेला मात्रै इन्भल्भ हुने हो। जस्तो भूकम्पको बेलामा, बाढी पहिरो, विभिन्न नेचुरल क्यालामिटिजको बेलामा र राष्ट्रलाई पर्ने अन्य चिजहरूमा पनि भनौँ न समस्याहरूमा पर्ने हो, अरू बेला हुँदैनन्। त्यस कारणले त्यो मनोवैज्ञानिक तवरले डर जस्तो हुनु मलाई लाग्छ त्यो स्वाभाविकै हो। तर त्यो त्यति भइरहेको हुँदैन। अलिअलि त डर पनि हुनु पर्यो नि। डर त हुँदैन नै जस्तो मलाई लाग्छ। आफ्नो म्यान्डेट, आफ्नो कार्यक्षेत्रमा काम गर्ने हो। अब सिपाही बाहिर निस्केर कसैलाई हार्म गर्न पनि चाहँदैन, त्यो गर्दा पनि गर्दैन, गर्न पनि मिल्दैन, गर्ने कुरो पनि भएन। तर नागरिकहरूले त्यो सोच्नु, एउटा यहाँले भन्नुभएको कुरो एउटा इमोसनल चिजहरू, एउटा आफ्नो मनोगत नै मान्नु यसलाई। मैले अब सुरुमै सरलाई सोधेको थिएँ हामीलाई देशलाई, जनतालाई सुरक्षा चुनौतीहरू के कस्तो छन् भन्ने हिसाबमा। यो सम्झिँदाखेरि दिमागमा आयो, किन यहाँले हाम्रो जोग्राफिक सिचुएसनको पनि कुरा गर्नुभएको थियो। हाम्रो उत्तर र दक्षिणमा ठुला ठुला शक्ति राष्ट्र छन्। बेला बेलामा हाम्रो देशलाई चाहिँ एउटा अन्तर्राष्ट्रिय खेल मैदानको रूपमा प्रयोग गरेका रूपमा पनि आउँछन्। फेक करेन्सीका कुराहरू, अपराधी समात्ने कुराहरू, ओपन बोर्डर छ होइन। अब विश्वमा विभिन्न यो आतङ्कवादी सङ्गठनहरू छन्, इस्लामिक स्टेट आइएस होस् अथवा बोको हराम होस्, यी सबै चिजहरू। अनि हाम्रो खुला सीमाका कारण, अन्तर्राष्ट्रिय शक्तिहरूको यहाँ निर्बाध प्रवेशका कारण ती चिजहरूले कहीँ हाम्रो मुलुक, हाम्रो सार्वभौम सत्ता, यो सबै चिजमा कहीँ कतैबाट थ्रेट भएको हो कि, यो किसिमको चर्चा पनि हुन थालेको छ। सरलाई के महसुस हुन्छ? यहाँले सही भन्नुभयो। राष्ट्रिय सुरक्षा परिषदले केही समय अगाडि 2016मा नेपालको राष्ट्रिय सुरक्षा नीति त्यो प्रतिपादन गरेको छ। त्यसमा खुल्ला सिमानालाई पनि वान अफ द प्रब्लम, एउटा ठुलै समस्याको रूपमा उसले राखेको छ। अब हामीले विश्वास त्यसैलाई नै गर्ने हो। अब त्यसलाई प्लग इन गर्नको लागि, रोक्नको लागि के कस्ता उपायहरू अवलम्बन भएका छन् त्यो यहाँलाई पनि थाहा होला, भेटिन्छ खोज्दै जाँदाखेरिमा। अर्को भन्नुभयो नेपाल एउटा आतङ्कवादीहरू खुला रूपले आउन सक्छन् भन्ने। अब हाम्रो उहाँहरूलाई चेक गर्ने इन्स्ट्रुमेन्ट कतिको बलियो छ त्यसमा भर पर्ने कुरो हो। संसारभरि नै यो छ, युरोपमा पनि। हाम्रा सुरक्षा निकायहरू त्यसमा सजग भएको पाइन्छ कि पाइँदैन? सुरक्षा निकायहरूलाई सजग भएका छैनन् भनेर आरोप लगाउन मिल्दैन, उहाँहरू गर्नुभएको छ। तथापि यो चिजहरू अलि भेग कम्प्लेक्स हुन्छ। हामीले दिनदिनै हुन त अन्तर्राष्ट्रिय अपराधीहरूलाई पनि यहाँसम्म मात्रै जेलमा कोचेकै छ, कोचेका पनि छौँ र नेपालमा पक्रिएका पनि छन् र सुरक्षा संयन्त्र अत्यन्तै कठिन र एकदमै भरपर्दो बनाएको देशहरूमा पनि हामीले पाइरहेकै छौँ। विभिन्न पड्किरहेका छन्, विभिन्न हत्या हिंसाहरू भइरहेका छन्। त्यस कारणले यो सबैभन्दा बलियो भनेको अमेरिकामै दैनिक घटना हुन्छन्। 100% सेक्युरिटी कायम गर्ने भने एउटा चुनौती नै हो यो। तर जो इन्टरनेसनली ग्लोबल्ली चाहिँ यो टेररिजम जो फैलिरहेको छ, धार्मिक कुरालाई अगाडि सारेर, मैले अघि इस्लामिक स्टेट आइएसको नाम लिए, त्यस्ता धेरै छन्। त्यसको चाहिँ भोलिको सम्भावना कस्तो रहन्छ? किनभने नजिकको दक्षिण भारत लगायत अन्य देशलाई उसको चुनौती गइसकेको छ। हामीलाई टार्गेट गर्ला भन्ने होइन, तर हामीलाई उसले उपयोग गर्न सक्छ। त्यो सम्भावना देखिन्छ? सही भन्नुभयो। अहिले चाहिँ आइएस बेसिकली अमेरिका, युरोप प्रति स्पेयरहेडेड छ र भारतलाई पनि उसले लक्ष्य बनाउन सक्छ। हामी भारतको नजिकको देश र जहाँ हाम्रो ओपन बोर्डर छ, हवाई मार्ग, अफगानिस्तान छोइसक्यो, पाकिस्तान छोइसक्यो, अब इन्डिया पनि भइसक्यो। बेला बेलामा यस्ता गतिविधि देखिन्छन्। हालसम्म हामी अनटच छौँ, तर भविष्यमा हाम्रो रुट प्रयोग गर्न सक्छन्। रुट प्रयोग गर्न सक्छ। अब त्यसका सेल्टरहरू लुक्ने अथवा चाहिँ अहिले संसारभरि देखिएको समस्यामा स्मल आर्म्स र लाइट वेपन्सको जुन तस्करी, त्यसका चाहिँ ओसार पसार, त्यसका प्रयोगमा सबैजनाको यो कन्सर्न छ। त्यसैले हामी पनि त्यसबाट अनटच नै हुन्छौँ नै भनेर हामीले अहिले गर्न सक्दैनौँ, ठोकुवा गर्न सक्दैनौँ। तर हामी त्यसप्रति हामी सचेत र सजग हुनुपर्छ। अब फेरि म हाम्रै यतातर्फ आउँछु। यो सुरक्षा निकाय कुरा गर्दाखेरि सर, जस्तो हामी देख्छौँ कि सिंहदरबार होस्, संसद भवन होस्,
अथवा प्रहरी कार्यालय होस्, आर्मीको अफिसरहरू भएको ठाउँमा होस्, त्यो आसपासमा ठुला ठुला भवनहरू बनिरहेका छन्। हुन त हामी कहाँ भवन नीति छ, तैपनि त्यसको पालना भएको पाइँदैन। हामी सिनेमा पनि हेर्छौँ, विश्व पनि हेर्छौँ कि यस्ता महत्त्वपूर्ण संवेदनशील निकायको अगाडि पछाडि ठुल्ठुला भवनहरू बनाउन पाइँदैन। सिनेमा पनि भवनमा गएर जालबाट गोली हानेको देखिन्छ होइन। यतातर्फ हाम्रो ध्यान किन नगएको? सिंहदरबारको छेउछेउमा हेरौँ ठुल्ठुला भवन बनिरहेका छन्, संसद भवनको वरिपरि हेरौँ ठुल्ठुला भवन बनिरहेका छन्। अब त्यसै गरी आर्मीको, पुलिसको यताउता सबै ठाउँ सुरक्षा दृष्टिले यी चिजहरू कतिको जोखिमपूर्ण भइरहेका छन् हामी कहाँ। यो त मैले काठमाडौँको इक्जाम्पल दिएँ, सहरी क्षेत्रमा धेरै ठाउँमा यो देखिन्छ। यो जोखिमपूर्ण कुरा हो कि होइन? सिंहदरबार विकास प्राधिकरण भन्ने एउटा मेरो जानकारीमा थियो पहिला। सायद उहाँहरूले यो सुरक्षाको दृष्टिकोणले त्यो सिंहदरबार प्रेमिसेसलाई कसरी सुरक्षित पार्ने भन्ने बारेमा त्यो मास्टर प्लान गराउँदाखेरिमा गर्नुभएको हुनुपर्छ जस्तो मलाई लाग्छ। तर मलाई अहिले यहाँले भन्नुभएको जस्तो जानकारी चाहिँ मलाई भएन। जस्तो पहिला संवेदनशील कुनै पनि निकायको अगाडि पछाडि त्यता ठुला भवनहरू बनाउनु जोखिमपूर्ण हुन्छ कि हुँदैन? अवश्य हुन्छ, त्यो त अवश्य हुन्छ, त्यसमा शङ्कै छैन। त्यस कारण म के भन्दैछु भनेदेखि उहाँहरूको त्यो मास्टर प्लान जुन बेलामा चाहिँ उहाँले बनाउनु भयो त्यो बेलामा त्यो रूपरेखा त्यसमा पक्कै पनि त्यो समावेश गरिएको थियो कि अथवा हुनुपर्छ भन्ने मेरो मान्यता हो। अब अर्को मेरो अन्तिम प्रश्न, अब हाम्रो देशमा सुरक्षा कसलाई दिने भन्दाखेरि हामीले जनता र मुलुकको कुराकानी गऱ्यौँ, तर पछिल्लो समयमा राज्यको पोलिसिसहरूले भिआइपी र भिभिआइपीमा बढी केन्द्रित भएको देखिन्छ। उनीहरूका अगाडि पछाडि त्यस्तै सुरक्षाकर्मी, त्यति गाडीले घेरेको छ, खर्च त्यस्तै, बस्ने ठाउँ त्यस्तै। अब विश्वस्तरको ट्रेन्ड हेर्ने हो भने अब अमेरिका पनि पूर्व राष्ट्रपति बराक ओबामा आफ्नो हिसाबले निजी जीवन बिताइरहनु भएको छ, त्यस्ता अन्य राष्ट्रपति धेरै छन्। अन्य देशमा खासै त्यो पाइँदैन। अब हामी कहाँ चाहिँ सुरक्षाको प्रमुख ध्यान भनेको भिआइपी भिभिआइपीहरूमा छ। यो जनता र मुलुकमा बहस कमै भएको देखिन्छ। हाम्रो ट्रेन्ड ठिक ठाउँमा छ? यसलाई गृह प्रशासनले बेला बखतमा पुनरावकलन पनि गर्ने गरेको पाएको छु मैले। विशेष गरी गृह प्रशासनले नै गर्ने हो, सायद उहाँहरूले गर्नुहुन्छ जस्तो लाग्छ। अब यो डेन्सिटी अफ पपुलेसन छ नि जुन भिड, त्यो भिडले पनि केही हदसम्म यसले त्यो असर गर्छ अगाडिपट्टि। हाम्रा भिआइपी भिभिआइपीहरू त्यति असुरक्षित पनि त छैनन् होला कि, ताकि त्यो किसिमको नीतिगत रूपमै त्यति खर्च गरेर अगाडि बढ्नु परोस्? अब त्यसमा म पनि सहमत चाहिँ छैन, तर सुरक्षामा म यसलाई चाहिँ नकार्न सक्दिनँ। किन इन्डिभिजुअलको सुरक्षाको लागि जुन गरिएको चिजलाई निकालिदिएर अथवा हटाइदिँदाखेरिमा भोलि त्यसमा सुरक्षामा केही हानि भयो भने त्यसको ग्यारेन्टी लिनु पनि गाह्रो हुन्छ। त्यस कारणले हु विल बेल द क्याट भन्ने जस्तो पनि भएको होला। अब गृह प्रशासनले पुनरावलोकन बेला बेलामा गरेको, रिभ्यू गरेको चाहिँ मैले पाएको छु, त्यो सकारात्मक चिज नै हो। यसभन्दा अगाडि मैले एकचोटि सुनेको थिएँ, हाम्रो तत्कालीन प्रधानमन्त्री उहाँले मलाई यो अगाडि पछाडि पछुवा अगुवा मलाई नभए पनि हुन्छ है, उहाँ अहिले बित्नुभयो, उहाँ हुनुहुन्न अहिले, भन्नुभएको थियो। त्यस कारणले यदि उहाँले ठान्नुहुन्न म सुरक्षित छु, मलाई यो आवश्यक छैन भन्नुभयो भनेदेखि त्यसलाई हटाउन पनि सकिन्छ अथवा न्यून गर्न सकिन्छ, घटाउन सकिन्छ। मेरो रेकमेन्डेसन चाहिँ त्यही नै हो। हुन्छ सर, अब समय सकियो। अर्को बसाइमा फेरि लामो कुराकानी गरौँला। यहाँको समय र विचारको निम्ति धेरै हस्, थ्याङ्क यू कृष्णजी, थ्याङ्क यू भेरी मच। हस् दर्शकबिन, समय सन्दर्भमा हामीसँग सुरक्षाविद सुरेश शर्मा हुनुहुन्थ्यो, उहाँसँग कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्।